नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग पुष्टि हुने प्रमाण भन्दै नेपाल बारले बुझायो सिफारिस समितिलाई 34 बुँदे पत्र। प्रमाणलाई गम्भीरतापूर्वक लिन आग्रह। नागरिकता संशोधन विधेयक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा पठाइयो। समितिको रायपछि मात्रै विधेयक राष्ट्रिय सभामा निर्णयार्थ पेश गरिने। मिटर ब्याजमा पैसा लगाएर उनीहरूको घर जग्गा आफ्नो नाममा पार्नेहरूबाट हजारौं नागरिक पीडित। समस्या समाधान गर्न कार्यदल बने पनि पीडितहरू असन्तुष्ट। एमालेद्वारा 34 सदस्य निर्वाचन परिचालन कमिटिको सचिवालय गठन। नागरिकता दिन एमाले बाधक बनेको आरोप खण्डन गर्न पार्टी पंक्तिला अध्यक्ष ओलीको निर्देशन। चाडपर्वको मुखमा उत्तरी र स्वागढी र तातोपानी नाका 3 सातादेखि बन्द। कोरोनाको कारण देखाएर चीनले गरेको एकतर्फी नाकाबन्दीले अरबौंको सामाना सीमामै अलपत्र। भारतको नोएडामा विस्फोट गराइयो। अवैध रूपमा बनाइएका 2 गगनचुम्बी भवन। भत्काउन लागेको सबै खर्च कम्पनीले नै बेहोर्नु पर्ने अदालती आदेश। र एसिया कप क्रिकेटमा साबिक विजेता भारतको विजय सुरुवात। भारतसँग चिर परिचित प्रतिस्पर्धी पाकिस्तान 5 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चलिन्द्र शमशेर जबरा माथिको महाअभियोग पुष्टि हुने प्रमाण भन्दै 34 बुँदे पत्र संसदको महाअभियोग सिफारिस समितिलाई बुझाएको छ। आइतबार बार अध्यक्ष गोपाल कृष्ण घिमिरे र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्य नेतृत्वको टोलले संसद सचिवालय सिंहदरबार पुगेर निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको पत्र पठाउनु भएको थियो। बार अध्यक्ष घिमिरेले आफूले बुझाएको प्रमाणलाई गम्भीरतापूर्वक लै महाअभियोग प्रस्ताव पारित गर्न महाअभियोग सिफारिस समितिलाई आग्रह गर्नुभयो। प्रमाण पेश गर्नको लागि आवश्यक कागजातहरू पेश गर्नको लागि भनेर 3 दिनको समय प्रदान भएको थियो। त्यो 3 दिनको समयभित्रै हामीलाई शुक्रबार त्यो पत्र प्राप्त भएको हो। त्यसको हिजो शनिबार भयो। आज आइतबार हामीसँग जति उपलब्ध कागजातहरू छन् ती सबै उपलब्ध कागजातहरू प्रमाणहरू लिपिबद्ध गरेर संघीय संसद सचिवालयमा हामीले बुझाएका छौँ। संघीय संसदले यसलाई गम्भीरतापूर्वक लिएर त्यो महाभियोग प्रस्ताव पास गर्नेतर्फ आफ्नो कारबाही अगाडि बढाउनेछ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ। सर्वोच्च अदालत बार एसोसिएसनले भने महाअभियोग प्रस्तावबारे वरिष्ठ कानुन व्यवसायीहरूको पनि राय लिन महाअभियोग सिफारिस समितिलाई आग्रह गरेको छ। सर्वोच्च अदालतमा कानुन व्यवसाय गरेर बसेका सिनियर एडभोकेट छन् र यस विषयवस्तुमा धेरै जानकार पूर्व अध्यक्षहरू र वरिष्ठ सदस्यहरूलाई तपाईहरूले बोलाएर समितिले बुझिदिनु पर्यो। उहाँहरूको भ्युजहरू लिइदिनु पर्यो। यसले जसरी अमेरिकामा जसरी बेलायतमा चाहिँ पार्लियामेन्ट्री कमिटिजहरू इन्भेस्टिगेसन गर्दाखेरि उहाँहरूको रायलाई चाहिँ विशेष रूपमा चाहिँ महत्त्व दिएर चाहिँ रेकर्डिङ गरिन्छ, त्यसरी गरिदियोस् भन्ने हाम्रो चाहिँ आग्रह छ। अदालत बार एसोसिएसन महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश जबरामाथि भदौ 15 गते बयान लिँदैछ। उहाँ विरुद्ध गत फागुन 1 गते सत्तारूढ दलका सांसदहरूले महाअभियोग प्रस्ताव संसदमा दर्ता गराएका थिए। इच्छाराज तामाङको मुद्दामा अधिवक्ता रुद्रप्रसाद पोखरेलद्वारा गरेको घुस प्रकरणसँग सम्बन्धित संवादको अडियो सर्वोच्च अदालतको भवन निर्माण सम्बन्धमा गठित समितिका न्यायाधीश हटाई आफैले समानान्तर जेभीलाई ठेक्का दिएको लगायतका विषयमा पत्रमा उल्लेख छ। राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई पुनर्विचारको लागि विधान व्यवस्थापन समितिमा
पठाएको छ। राष्ट्रिय सभाको आइतबार बसेको दोस्रो बैठकले नेपाल नागरिकता विधेयक पुनर्विचारको लागि विधायन व्यवस्थापन समितिमा पठाएको हो। गृहमन्त्री बालकृष्ण खाले राष्ट्रपतिबाट पुनर्विचारको लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको विधेयकलाई पुनर्विचारको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव बैठकमा पेश गर्नु भएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसेनाले प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। आइतबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रपतिबाट पुनर्विचारको लागि फिर्ता भएको नेपाल नागरिकता विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराउनु भएको थियो। राष्ट्रपति कार्यालयबाट पुनर्विचारको लागि फिर्ता भएको विधेयक भदौ 2 गते बिहीबार बसेको प्रतिनिधि सभाको बैठकले यथावत रूपमा पारित गरेको थियो। यसैबीच नागरिकता विधेयकमा पुनर्विचार गर्न राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठक आह्वान भएको छ। समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रका अनुसार आज र मध्याह 12 बजेको लागि बैठक बोलाइएको हो। गरिबीको चक्रव्यूहमा फँसेका गरिब किसान मजदुरलाई केही रकम दिने र त्यसको सट्टामा तिनको नाममा रहेका घर जग्गा र आसिनामादेखि दृष्टिबन्धक पास गरी आफ्नो नाममा पार्ने खेलले अहिले देशभरका निम्न आय भएका नागरिक पीडित बनेका छन्। घर व्यवहार चलाउन लिएको केही रकमको साटो पीडितहरूले आफ्नो नाममा रहेका श्री सम्पत्ति साहुकारको नाममा पास गरिदिनुपर्ने र ऋणको सावा ब्याज तिर्नुपर्ने शर्त कपाली तमसुकमा गरिएको हुन्छ। तर थोरै पैसा दिएर धेरै थैलीको तमसुक बनाउने, तमसुक ऋणीलाई नदिने, थोरै रकमको तमसुक साहुले च्यात्ने र ठूलो रकमको तमसुक देखाउने हरकतबाट उनीहरू पीडित बनेका हुन्। आफूले लिएको ऋणको साहुले तोकेको मनखुसी ब्याज मात्र नभई 10 गुणा बढी रकम तिरिसकेर आफ्नो घर जग्गा फिर्ता माग्दा उल्टै अरू रकम माग्ने र सम्पत्ति फिर्ता नदिने करतुत पीडकले गरेका छन्। अझ थोरै रकममा किसानको सम्पत्ति आफ्नो नाममा राजीनामा पास गरेर लिने र ठूलो थैलीमा अर्को साहुकारलाई पास गरिदिएका छन्। आफूले लिएको ऋण भुक्तान गरेर जग्गा माग्दा उक्त जग्गा आफ्नो नाममा नभएको र अर्को महाजनलाई पास गरेर दिएको भन्दै सम्पत्ति फिर्ता लिने भए बाँकी रकम साहुकारलाई तिर्न भनेपछि आफूहरू मर्कामा परेको पीडित बताउँछन्। दशकौंदेखि यसरी सुदखोर साहुकारबाट पीडित बनेकाहरू आफ्नो जिल्लामा न्याय नपाएपछि राजधानी काठमाडौँ आएर लगातार धरना दिइरहेका छन्। विभिन्न सञ्चार माध्यममा पुगेर आफ्ना पीडा सुनाइरहेका छन्। सरकारले साहुकारले हडपेको आफ्नो सम्पत्ति फिर्ता दिएर मिटर ब्याज लिनेहरूलाई दण्ड सुनिश्चित नगरेसम्म गाउँ नफर्कने अडान उनीहरूको छ। नवलपरासी पश्चिमको जगदीश बानिया परिवारका 5 जनाबाट पीडित बनेका प्रतापपुर र सुस्ता गाउँपालिकाका व्यक्तिहरूले थालेको यस अभियानमा अहिले बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, सिराहा, सप्तरी, काठमाडौँ लगायत देशैभरका पीडित जोडिन पुगेका छन्। मिटर ब्याजी सुदखोरबाट पीडित बन्नेको संख्या अधिक देखिएपछि समाधान खोज्न सरकारले कार्यदल नै बनाएको छ। मिटर ब्याजी अपराध नियन्त्रणका लागि गठित कार्यदलका संयोजक एवं गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषाल नेतृत्वको टोलीले प्रभावित जिल्लाहरूमा पुगेर पीडितसँग छलफल गरिरहेको छ। मूलत तराईका जिल्लामा मिटर ब्याजीबाट पीडित बन्नेको संख्या बढी छ। जिल्लै पिच्छे सयौं पीडितले कार्यदल समक्ष आफ्ना गुनासा राख्दै न्यायको याचना गरेका छन्। मिटर ब्याजबाट पीडित बनेकाहरूले उजुरी दिन सरकारले दिएको समय भदौ 5 गतेसम्ममा करिब 2000 व्यक्तिले निवेदन दिएको जनाइएको छ। भूषाल नेतृत्वको कार्यदल जिल्ला जिल्लामा पुगेर तथ्य संकलन गरिरहेको छ। यसले सरकारी तहमा आउने तथ्याङ्क अझै बढ्न सक्छ। यता पीडितहरूले बनाएको समिति समक्ष गुनासा टिपाउनेको संख्या 4000 भन्दा बढी भइसकेको संघर्ष समितिका संयोजक निर्ग नवीनले बताएका छन्।
गृहमन्त्री बालकृष्ण खाँडको मौखिक आदेशमा गठित कर्मचारी नेतृत्वको कार्यदलले पीडितलाई पूर्ण न्याय दिलाउन नसक्ने भन्दै पीडितहरूले राजनीतिमा तहबाटै समस्या समाधान गर्न माग राखेका छन्। कार्यदलमा पीडित पक्षको सहभागिता नगराइएकोमा उनीहरूको असन्तोष छ। सुदखोरहरूले गराएका सबै तमसुक, दृष्टिबन्धक र राजीनामाका लेखकहरू अवैध घोषणा गरिनुपर्ने, जबरजस्त खडा गराइएका कागजी आधारका ऋण तिर्नु नपर्ने र देशैभरको समस्या अध्ययन गर्न न्यायिक आयोग नबनाएसम्म आन्दोलन फिर्ता नलिने अडान पीडितको छ। जेठ 28 गतेमा पश्चिम नवलपरासीका 17 जना मिटरब्याजी पीडितबाट थालिएको यो आन्दोलन देशव्यापी बन्दैछ। देशैभर विभिन्न प्रकृतिका मिटरब्याजी पीडित रहेको सूचना आएका छन्। 1.5 लाख ऋण लिएकाहरूले 10औं लाख तिरिसक्दा पनि मिटरब्याजीले अर्को तमसुक गराउने र सम्पत्ति फिर्ता नदिने गर्दा सिंहदरबारको सत्तालाई आफ्ना पीडा सुनाउन काठमाडौँ पटक पटक आउन उनीहरू बाध्य भएका छन्। दुर्भाग्य के छ भने यस्तो आर्थिक अपराधबाट पीडित बनेकाको पीडामा ओठे मलहमसम्म लगाउन पनि उनैले भोट दिएर जिताएका सांसदहरू एक पटक पुगेका छैनन्। सांसद, मन्त्री र राजनीतिक पहुँच भएकाहरू सुदखोरहरूबाटै पालिएको आरोप पीडितको छ। जनता ठग्नेहरूलाई राजनीतिक संरक्षण भएकैले कारबाहीमा नपरेको उनीहरूको गुनासो छ। देशैभर सबैभन्दा बढी पीडित कोही छन् भने किसान, मजदुर, गरीब, निमुखाहरू हुन्। यिनका लागि कुनै तन्त्र, व्यवस्था र सरकारले न्याय दिएन। संघीयताका नाममा गाउँटोलमा पुर्याइएकादेखि केन्द्रसम्मको सिंहदरबारले उनीहरूलाई न्याय भन्दा पीडा थपिदियो। बरु अनेकन समिति, कार्यदल र आयोगका नाममा पटक पटक ठग्ने काम भयो। उखु किसान, मल नपाउने किसान, मकैमा दाना नलागेर पीडित किसानदेखि बलात्कारपछि हत्या गरिएका निर्मला पन्तहरूको न्यायका लागि उठाइएका आवाजहरू एकपछि अर्को गर्दै दबाइए। अन्यायको यस चक्रव्यूहमा पिल्सिएका मिटरब्याजीहरूको पीडामा खेल्ने काम सरकारले नगरोस्। सरकार दिनहीन पीडितहरूको पनि हो भन्ने आवाज दिलाउन माइतीघर मण्डलामा न्याय खोज्न भेला भएका भुइँ मान्छेहरूको मुहारमा मुस्कान दिलाओस्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनतालाई नागरिकता दिने कुरामा आफ्नो पार्टी बाधक भयो भनेर सत्तारूढ गठबन्धनले भ्रम फिजाउने कोसिस गरिरहेको आरोप लगाउनु भएको छ। विगतमा 60 वर्ष उमेर पुगेकाहरूलाई एमाले मार्छ भनेर भ्रम छरे जस्तै अहिले पनि नागरिकता दिने कुरामा एमाले बाधक बन्यो भनेर भ्रम फैलाउने कोसिस सत्तारूढ दलहरूले गरिरहेको उहाँहरूको जिकिर थियो। निर्वाचन परिचालन केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले त्यसको खण्डन गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनु भएको छ। उहाँले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने काम किन अल्झाएर राखेको भन्दै सरकारलाई प्रश्न गर्नु भएको छ। एमाले जनताको हरेक समस्या समाधान गर्दै आएको पार्टी भएकोले गर्दै अध्यक्ष ओलीले नागरिकता समस्या स्थायी रूपमा समाधान गर्न चाहेको बताउनु भएको छ। र भ्रम भिजाउन खोजिरहेका छ, तर म भन्न चाहन्छु भ्रम पर्नुपर्ने कुनै आवश्यकता पनि छैन। नेकपा एमाले जनताका समस्या समाधान गर्न चाहन्छ, जनताका समस्या समाधान गरिआएको पार्टी हो र जनताका समस्या हरेक नागरिकताको समस्या पनि समाधान गर्न चाहन्छ। यसै गरेर हरेक समस्याहरू समाधान गर्न चाहन्छ नेकपा एमाले। राष्ट्रियताको रक्षा र सम्वर्धनका गर्दै मुलुकको स्वाधीनताको सही ढङ्गले प्रयोग गर्न एमाले आगामी निर्वाचनमा बहुमत ल्याएर सरकार बनाउनु पर्ने उहाँको तर्क छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको लागि नेकपा एमाले गठन गरेको केन्द्रीय निर्वाचन परिचालन कमिटिको सचिवालय गठन भएको छ। आइतबार बसेको केन्द्रीय निर्वाचन परिचालन कमिटिको बैठकले 34 सदस्यीय केन्द्रीय सचिवालय गठन गरेको छ। यस्तै बैठकले निर्वाचन परिचालन कमिटी सचिवको जिम्मा उपमहासचिव विष्णु रिमाललाई दिएको छ।
26 साउनमा बसेको एमालेको सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा 451 सदस्य केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको थियो। निर्वाचन परिचालन कमिटीमा केन्द्रीय कमिटीका सदस्यहरू, प्रदेश कमिटीका पदाधिकारी, केन्द्रीय निकाय र आयोगका पदाधिकारी, जनसंगठनका अध्यक्ष, महासचिव र विभाग सचिव सदस्य रहेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यालयहरूले कक्षा 11 र अन्य तहका विद्यार्थीहरूलाई चर्को शुल्क लिएको विषयमा सरकारले अनुगमन गर्ने बताउनु भएको छ। आइतबार नेपाली विद्यार्थी संघले दिएको ज्ञापन पत्र बुझे पश्चात मन्त्री पौडेलले यस्तो विद्यालय अनुगमन गर्ने बताउनु भएको हो। मन्त्री पौडेललाई विद्यार्थी संघले 29 बुँदे मागसहित ज्ञापन पत्र बुझाएको छ। त्यसकरमा मन्त्री पौडेलले उच्च शिक्षामा विदेशका विश्वविद्यालयहरूबाट मान्यता प्राप्त भएर विद्यालय सञ्चालन भए नभएको अनुगमन गरी छानबिन गर्ने बताउनु भएको छ। उहाँले छात्रवृत्तिको विषयमा लक्षित विद्यार्थीहरूले नपाएको धेरै गुनासो आएकाले छात्रवृत्तिमा पनि लक्षित विद्यार्थीहरूको पाए नपाएको छानबिन गरिने बताउनु भएको हो। उहाँले त्रिवीमा तालाबन्दी सदाको लागि अन्त्य गर्नुपर्ने बताउनु भयो। र लक्षित समुदायले प्राप्त गरोस् भनेर लक्षित समुदायको किटान कसले गर्ने भन्दा मन्त्रालयले होइन, स्थानीय पालिकाले गर्ने हो। वडाले सिफारिस गरेका आधारमा वडाको चाहिँ पत्र र त्यो चाहिँ अहिलेको प्रचलित कानुन अनुसार चाहिँ सम्बन्धित व्यक्ति छात्रवृत्ति पाउन योग्य हो कि भन्ने कुराको भेरिफिकेसन गर्ने चाहिँ वडाले हो। अब त्यो पनि चाहिँ तपाईँलाई सचेत बनाउनु भएको छ। हामी छानबिनकै क्रममा छौँ। त्यस्तै नेवी संघका अध्यक्ष दुझाङ शेर्पाले भर्खरै कक्षा 11 मा भर्ना भएका विद्यार्थीको भर्ना शुल्क 50% छुट गर्न माग गर्नुभयो। उहाँले कोरोना महामारीको मारमा परेका विद्यार्थीका अभिभावकलाई विद्यालयहरूले भर्ना शुल्कको नाममा लुट्ने काम गरेको दावी गर्नु भएको छ। तपाईको ड्रेसको नाममा, किताबको नाममा, अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजको नाममा चाहिँ जुन सर्वोच्च रूपमा शुल्क वृद्धि भइरहेछ, हाम्रो स्पष्ट रूपमा मन्त्रीज्यूलाई चाहिँ हाम्रो आग्रह चाहिँ स्पष्ट रूपमा चाहिँ जुन 11 मा जुन अहिले फी उठाएको छ, हामी 700 हामी सबै पालिकाहरू हामी पत्र हामी लेख्छौँ र हामीले उहाँलाई अनुरोध पनि गर्छौँ र तपाईँ मार्फत चाहिँ हामी सबै ठाउँमा चाहिँ यो कुरा सर्कुलर गर्नको लागि हजुर अनुरोध कि जुन 11 मा चाहिँ जुन शुल्क उठाएको छ यसको चाहिँ 50% मिना गरेर त्यसलाई चाहिँ त्यही फीमा चाहिँ मिना गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। संघले शिक्षा मन्त्रीलाई 1 महिनाभित्र चर्को शुल्क लिने विद्यालयहरूलाई कारबाही गरी कक्षा 11 मा भर्ना हुने विद्यार्थीहरूको लागि 50% छुटको व्यवस्था गर्न मागसहित 29 बुँदे ज्ञापन पत्र पनि बुझाएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई गरिबी र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताउनु भएको छ। आइतबार पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको केन्द्रीय कमिटिको प्रथम विस्तारित बैठकलाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष नेपालले देशलाई गरिबी, अभाव र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताउनु भएको हो। उहाँले देशको वर्तमान शिक्षा प्रणालीलाई व्यवहारिक बनाउनु पर्ने पनि तर्क गर्नु भएको छ। अध्यक्ष नेपालले अनुशासित र मेहनती नागरिक भएका देशहरू मात्रै विकासमा अघि बढेको उल्लेख गर्दै नेपालमा पनि विकासको लागि असल नागरिक उत्पादन गर्नुपर्ने बताउनु भएको छ। जहाँका नागरिकहरू अत्यन्तै मेहनती छन्, जहाँका नागरिकहरू आफ्नो देशलाई माया गर्दछन्, जहाँका नागरिकहरू अत्यन्तै ज्ञान बुद्धिले विवेकले परिपूर्ण हुन्छन्, जहाँका नागरिकहरू अत्यन्तै सबै क्षेत्रमा उत्कृष्ट हुन्छन्, त्यही देशले प्रगति गरेको तपाईँ पाउनुहुन्छ। नेपाल देशलाई पनि प्रगतिको बाटोमा लिएर जानु छ भने, नेपाल देशलाई पनि गरिबी, अभाव र पछौटेपनबाट मुक्त गर्नु छ भने हामीले असल नागरिक उत्पादन गर्नुपर्छ। त्यसको निम्ति शिक्षा प्रणाली ठिक हुनुपर्छ। विद्यार्थी संगठनलाई सबै विश्वविद्यालयमा विस्तार गर्न निर्देशन दिँदै अध्यक्ष नेपालले संघ र प्रदेशको आगामी निर्वाचनमा जनमतलाई आफ्नो पक्षमा तान्न सक्रिय हुन विद्यार्थी नेताहरूलाई निर्देशन दिनुभएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले मखु 3 पेप्ले क्षेत्रको सडक निरीक्षण गर्नु भएको छ। आइतबार मन्त्री द्वय राई र श्रेष्ठले पासाङ ल्यामु सडक खण्ड अन्तर्गतको मड्खु 3 पेप्ले क्षेत्र निरीक्षण गर्नु भएको हो। सैलुङ कन्स्ट्रक्सनले ठेक्का पाएको यो सडक निर्माण नहुँदा 8 वर्षदेखि अलपत्र छ। सरकारले उक्त सडकको पुरानो ठेक्का तोडेर नयाँ ठेक्काको लागि केही दिन अघि मात्रै सूचना प्रकाशित गरेको थियो। अब ठेक्का पाउने ठेकेदार कम्पनीले 4 ठेक्का पाएको 4 महिनाभित्र निर्माण कार्य सम्पन्न गरिसक्नु पर्नेछ। ठेक्का लाग्नु अघि सडकको अवलोकनको लागि सम्बन्धित स्थानमा पुग्नुभएका दुवै मन्त्रीले अबको 4 महिनामा सडक निर्माण गरिसक्ने प्रतिबद्धता जनाउनु भएको छ। अवलोकनपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा मन्त्री राईले राजनीतिक आवरणमा काम सम्पन्न नगरेका ठेकेदार कम्पनीहरूलाई कालो सूचीमा राखेर अब काम सुरु गर्ने बताउनुभयो। देखि सम्पन्न नगरेको र चाहिँ नेताहरूको आवरणमा चाहिँ नेताहरूको चाहिँ पक्षपोषणमा देशभरिकै ठेकेदारहरू चाहिँ काम नगर्ने, पैसा लिने र राजनीतिक दल र यसका प्रमुख नेताहरू नै आरोपित हुने अवस्था थियो। हामीले चाहिँ ती कम्पनी र ठेकेदारलाई ठेक्का तोड्यौँ र अहिले चाहिँ 3 वर्षका लागि कालो सूचीमा राख्ने निर्णय पनि समेत भइसकेको अवस्था। त्यस्तै सामान्य प्रशासन मन्त्री श्रेष्ठले विगतका सरकारले मड्खु 3 पेप्ले क्षेत्रको सडक निर्माणमा व्यवस्थित काम गर्न नसकेको आरोप लगाउँदै अब भने फास्ट ट्र्याकबाट काम अघि बढाउने बताउनु भएको छ। हामीले यसलाई चाहिँ छिटो प्रक्रियामा अगाडि बढाउन मन्त्री परिषदमै कुरा गऱ्यौँ र मन्त्री परिषदबाट निर्णय भएको छ यसलाई अब फास्ट ट्र्याकबाट अगाडि बढाउने र यसको चाहिँ अब ठेक्काको प्रक्रिया पनि अगाडि बढिसकेको छ र 4 महिनाभित्र यो सबै कुराहरू सम्पन्न गर्ने गरी हामीले सूचना पनि निकाल्यौँ। एउटा चाहिँ सुरुवात। शेषडोलका स्थानीयवासीहरू भने निरीक्षणको लागि पुगेका मन्त्रीहरूसँग रुष्ट बनेका छन्। उनीहरूले सबै मन्त्रीहरू निरीक्षणको लागि आउने तर दिएका आश्वासन पूरा नगर्ने भन्दै आश नदेखाउन आग्रह गरेका थिए। स्थानीयवासीहरूले सडक निर्माण नभएकै कारण विद्यार्थीहरूले पढ्न नपाएको र जागिरी खानेहरूले पनि दिनको 500 तिरेर ट्याक्सीमा आवतजावत गर्नु परेको दुखेसो पोखे। फोहोरको गाडी 300 वटा गुड्छ। हामी यहाँको फोहोर सुन्छौँ। त्यहाँ डम्पिङ साइटको हावा लाग्ने बित्तिकै फोहोर हाम्रो घरको आँगनमा गनाउँछ। तर हामीले के छ भने 10,000 तलब खाने मान्छेले एउटा न बाइक किन्न सक्छ। त्यो त मान्छे यहाँ यातायातको साधन नहुँदाखेरि कति समस्या परिरहेछ। यसो गरौँ न, मैले 30 वर्षदेखि तपाईँले यो समस्या चाहिँ सुनिदिनु पर्यो। स्थानीयहरू 8 किलोमिटर भन्दा लामो रुटमा समेत कुनै पनि सार्वजनिक यातायात नराखेको भन्दै मन्त्रीहरूसँग आक्रोशित बनेका छन्। उनीहरूले मड्खु 3 पेप्ले क्षेत्रको सडकमा सार्वजनिक यातायात सञ्चालन गरेर नागरिकलाई सहज वातावरण सिर्जना गर्नुपर्ने माग पनि गरेका छन्। धर्मेन्द्र वास्तोला संयोजकत्वको नेपाल कम्युनिस्ट पार्टी बहुमतले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र सरकारबीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र केपी शर्मा ओली सरकारबीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न माग गरेको हो। 2077 साल फागुन 21 गते सरकार र तत्कालीन विप्लव नेकपाबीच 3 बुँदे सहमति भई सो पार्टी शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको थियो। पार्टी शान्तिपूर्ण राजनीतिमा प्रवेशपछि विप्लव नेतृत्वको नेकपाबाट विभाजन भई धर्मेन्द्र वास्तोलाको नेतृत्वमा नेकपा बहुमत बनेको थियो। सोही नेकपा बहुमत पार्टीले सरकारले सहमति अनुसार जेलमा रहेका नेता कार्यकर्ताहरूलाई रिहाई नगरेको भन्दै विरोध जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै संयोजक वास्तोलाले आफ्ना नेता कार्यकर्ताहरूलाई हालसम्म रिहाई नगर्नु खेदजनक रहेको बताउनुभयो। बाहिर निकाल्नको निम्ति अवरोध गर्ने जुन सरकारले गरेको छ यो अत्यन्तै निन्दनीय प्रकारको छ। यो खेदजनक प्रकारको छ र हामी यो पत्रकार मार्फत नेपाल सरकारलाई आग्रह गर्दछौँ कि यो जुन धृष्टता नेपाल सरकारले गरेको छ त्यसलाई फिर्ता लियोस्। उहाँले पार्टीका नेता कार्यकर्तामाथि लागेका सबै मुद्दाहरू खारेज गर्न पनि माग गर्नु भएको छ।
सरकारले प्रत्येक वर्ष ठूला चाडपर्व लक्षित सुपथ पसल सञ्चालन गर्छ। यस वर्ष पनि न्यून आय भएका उपभोक्तालाई राहत हुने गरी भदौ अन्तिम सातादेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। तर वर्षको एक पटक मात्रै, त्यो पनि निश्चित जिल्लाको सहर बजारमा मात्रै सञ्चालन हुने भएकाले यसले दिएको सहुलियतमा प्रश्न उठ्ने गर्छ। हरेक वर्ष झै यस वर्ष पनि सरकारले नजिकिँदै गरेका दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने भएको छ। उपभोक्ताले सहज ढंगबाट सुपथ मूल्यमा हरेक सामानहरू प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने गरेको हो। बजारमा महँगी बढ्दै जाँदा सुपथ पसलबाट केही सहुलियत दरमा उपभोग्य सामान किन्न पाउँदा उपभोक्ता हर्षित त छन् नै, तर सबैको पहुँचमा सहजै पुगोस् भन्ने उद्देश्यले सरकारले यस्ता पसल चलाए पनि झन्झटिलो प्रक्रियाका कारण सेवा उपभोग गर्न भने निकै सकस भएको उपभोक्ताको गुनासो छ। साथै उनीहरू चाडपर्वलाई मात्रै लक्षित गर्नुभन्दा वर्षभरि नै यस्ता सुपथ पसल सञ्चालन गर्न र आम उपभोक्ताको पहुँचमा राख्न आग्रह गर्दछन्। सजिलो गराइदिनु पर्यो, गर्नु पर्यो, अलि भाउ घटाइदिनु पर्यो। बढी मात्रै राखेको छ, अलि सस्तो मस्तो जे पनि अब अलि भाउ घटाइदिए हुन्थ्यो। जानेका नजानेकाले सबैले भनौँ न यसको चाहिँ थाहा पाउन् र अनि सुपथ मूल्यमा सामान खरिद गर्न पनि पाउन्। खास गरिकन यो चाडबाडलाई लक्ष्य गरिकन जुन यो भनौँ न यो सुपथ मूल्य पसलको यो जुन काम गरिन्छ, सुपथ मूल्य पसल ठाउँ ठाउँमा खोलिन्छ र यसलाई व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्छ। यो चाडबाडको बेला मात्र नभएर यसलाई 12 महिनामा पुरै वर्षभरिमै यसलाई चाहिँ अझ राम्रोसँग चलाउन सक्यो भने एकदमै राम्रो होला जस्तो लाग्छ। होइन, आवश्यक त अति आवश्यक हो। जसरी अरूलाई मार पारेर खाइरहेका छन् अरू पसलले भनेदेखि सुपथ मूल्यवालाले एउटा फिक्स रेटमा त दिन्थ्यो सामान, तर त्यो पनि छैन नि त अहिलेसम्म। जति हुनुपर्ने त्यो भयो जस्तो लाग्दैन। म पनि अब काठमाडौँमा अहिले हाल बसेको लगभग 12 वर्ष लगभग भयो होइन। तर 12 वर्षमा म फेसबुकहरूमा नोटिसहरूमा कहाँ चाहिँ देख्छु। तर एक्चुअली यो दसैँ तिहार चाडबाड आउँदाखेरि मैले त्यो सुपथ मूल्य पसलमै गएर चाहिँ आजसम्म 12 वर्षमा किन्ने अवसर नपाएको हो, या मेरो केयरलेस हो, या सङ्ख्या कम्तीमा एउटा वडामा एक ठाउँ र त्यो चाहिँ अलिक सबैको 100 किलो ठाउँमा पुर्याइदिए भने अलिकति केही राहत हुन्थ्यो कि। चाडबाडमै बजारमा व्यापारीहरूले लुटतन्त्र मच्याउने र गुणस्तरहीन सामान बेच्ने आरोप लागिरहेका बेला सुपथ मूल्य पसल सञ्चालनले उपभोक्ता ठगिनबाट बच्ने विश्वास सरकारको छ। विगतका गुनासाहरूलाई सम्बोधन गर्न सरकारले यसपटक भौतिक रूपमा मात्रै नभएर अनलाइन प्रणालीबाट समेत अर्डर गरेको सामान जिल्लाका विभिन्न स्थानहरूमा निशुल्क पुर्याउने दाबी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको छ। विगत वर्षहरू जस्तै यस वर्ष पनि हामीले बडा दशैं तिहार छठ लगायतका पर्वहरूलाई लक्षित गरेर सहुलियत मूल्यको पसल सञ्चालन गर्छौँ होइन। दैनिक उपभोग्य खाद्य वस्तुमा चिनी पनि समावेश गर्नको लागि प्रयासरत चाहिँ छौँ। खालि कुन खाद्य वस्तुमा कतिसम्म हामीले छुट दिने र कहिलेदेखि सुरु गर्ने भन्ने विषयमा चाहिँ निर्देशन प्राप्त गर्ने बित्तिकै हामी सञ्चालन गरिरहेको छौँ। साल्ट ट्रेडिङ कर्पोरेसन, नेशनल ट्रेडिङ लिमिटेड, खाद्य संस्थान र दुग्ध विकास संस्थानले सहकार्य गरेर सुपथ मूल्य पसल सञ्चालन गर्ने गरेका छन्। सुपथ मूल्य पसलबाट नुन, चामल, साबुन र सेनिटाइजर लगायतका सामग्री बिक्री वितरण गर्ने गरिएको छ। तर यसपटक चाडबाडमा सबैभन्दा बढी उपभोग गरिने चिनी महँगीको बहाना बनाउँदै सुपथ मूल्य पसलमा नराखिने बताइएको छ। यस्तैमा सुपथ मूल्य पसल थोरै स्थानमा हुने भएकाले अत्याधिक भीड़ हुने गरेको गुनासो व्यापक आउने गर्छ। त्यसमाथि पनि शहर केन्द्रित मात्रै हुँदा यसले सम्पूर्ण नागरिकलाई समान पहुँचको सरकारको अवधारणालाई गिज्याइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख विपक्षी नेकपा एमाले भावी प्रधानमन्त्रीका रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सार्ने निर्णय गरेको छ। यता एमालेलाई परास्त गर्न बनेको सत्तारूढ गठबन्धन भने सिट बाँडफाँडमै रोमलिएको छ। आगामी निर्वाचन परिणामले दलहरूको हैसियत देखाउने भएकाले त्यसपछि मात्रै प्रधानमन्त्रीको बन्ने टुङ्ग्याउने भन्ने रणनीतिमा सत्ता गठबन्धन
देखिन्छ। नेकपा एमालेको केन्द्रीय कमिटीले भावी प्रधानमन्त्रीमा अध्यक्ष केपी शर्मा ओलीलाई निर्विकल्प छनौट गरेको छ। ओलीकै अनुहार अगाडि लगाएर एमाले चुनावमा होमिँदा अरू दलबाट को प्रधानमन्त्री बन्लान् भन्ने जिज्ञासा बढ्दो छ। सत्तारूढ गठबन्धन चुनावी गृह कार्यको सिट बाँडफाँडमै रुमल्लिँदा एमालेले एक कदम अघि सरेर पूर्व प्रधानमन्त्री समेत रहेका ओलीलाई पार्टीका तर्फबाट भावी प्रधानमन्त्रीमा निर्विकल्प उम्मेद्वार बनाएको हो। ओलीको लोकप्रियता र राष्ट्रवादी छविले गठबन्धनलाई परास्त गर्न सक्ने बुझाइ एमालेले लिएको देखिन्छ। यद्यपि 5 वर्षको अन्तरालमा अघिल्लो निर्वाचनको जस्तो लोकप्रियता र छवि ओलीमा नहुँदा आशातीत परिणाम आउनेमा भने शंका गर्न सकिन्छ। युवा नेतृत्व र सहभागिताको नारा लगाउने नेकपा एमालेका साना ठूला कसैले पनि ओलीको विकल्प खोज्ने साहस गर्न सकेनन्। बरु देशले आउँदा 5 वर्ष पनि ओलीकै नेतृत्व मागेको उनीहरू तर्क गर्छन्। युवाहरूका लागि विकल्प खुला नै छ। कुनै पनि युवा राजनीतिमा लाग्ने बित्तिकै 2-4 वर्षमै सर्वोच्च पदमा पुग्छु, पार्टी अध्यक्ष हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने चाहना राख्छ भने त्यो स्वैरकल्पना हुन्छ, महत्त्वाकांक्षा मात्रै हुन्छ। हामी पार्टी प्रणालीमा सामेल हुनु पर्यो, पार्टीका निकायहरूमा पार्टीका प्रक्रियाबाट अगाडि बढ्नु पर्यो। अहिलेको अवस्थामा नेकपा एमालेमा मात्र होइन, समग्र नेपालको राष्ट्रिय राजनीतिमा केपी शर्मा ओलीको विकल्प छैन। केपी ओलीको बराबरको उचाइको अर्को नेता छैन र त्यो उचाइ र त्यो आत्मविश्वासको नेता हामीसँग हुँदाहुँदै हामीले प्रधानमन्त्रीको अरू उम्मेदवार खोज्नुपर्ने कुनै प्रश्नै भएन। हामीले त्यही भएर चाहिँ उहाँलाई अगाडि सारेका छौँ। चारतिर मुख फर्किएका विचार, नीति र कार्यक्रमको धरातल नै अलग भएका सत्ता गठबन्धनमा भने प्रधानमन्त्री बन्नका लागि मौकाको ताक कुरेर बसेका थुप्रै अनुहार देखिन्छन्। यो किताबमा प्रधानमन्त्री चलाइसकेकै 5 जना छन् र मौका पाए फेरि सिंहदरबारको कुर्सीमा उक्लन चाहन्छन्। स्थानीय तह निर्वाचनको नतिजा समेत हेर्दा आगामी चुनावबाट कांग्रेस ठूलो दलका रूपमा उदाउने अनुमान गर्न सकिन्छ। यसो हुँदा वर्तमान प्रधानमन्त्री देउवाको दाबी स्वतः रहनेछ। कांग्रेसबाट महामन्त्री गगन थापाले पनि भावी प्रधानमन्त्रीमा आफ्नो दाबी रहने घोषणा गरिसकेका छन्। अर्कातिर आउँदो चुनावबाट एकपटक प्रधानमन्त्री बन्ने लालसा माओवादी अध्यक्ष पुष्पकमल दाहालले देखाइसकेका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पनि पाए अन्तिम पटक उक्त कुर्सीमा पुग्न चाहन्छन्। बाबुराम भट्टराई पाए त्यो मौका चुकाउन चाहँदैनन्। तर प्रधानमन्त्रीको चयन र सरकारको नेतृत्वको विषय अहिले नै कोट्याउने पक्षमा गठबन्धन देखिँदैन। यथार्थ धरातलमा टिक्दाखेरि सबभन्दा पहिलो कुरा त निर्वाचन सम्पन्न गर्नु पर्यो। दोस्रो कुरा निष्पक्ष र स्वतन्त्र ढङ्गले हुनु पर्यो। तेस्रो कुरा त्यसको परिणाम हेर्नु पर्यो चाहिँ। परिणाममा आकार प्रकारमा कुन प्रकारको आकार प्रकार आउँछ हेर्नु पर्यो चाहिँ। पोलिसनमा जानुपर्ने परिस्थिति पैदा हुन्छ कि हुँदैन त्यो हेर्नु पर्यो चाहिँ, हैन। त्यसकारणले यो सबै पक्षको आधारमा निर्वाचनपछि टुङ्गिने विषयको बारेमा अहिले नै यो बात त्यो भनेर ग्यारेन्टी गर्न त कसरी पनि मिल्दैन त। नेकपा एमालेमा जस्तो एक व्यक्तिको चाहना नै स्वीकार्य हुने अवस्था गठबन्धनमा छैन। दलहरू तालमेल गरेर सकेसम्म धेरै सिट हत्याएर निर्वाचनपछि मात्र सरकारको समीकरण बनाउने पक्षमा छन्। त्यतिन्जेल सतर्कतापूर्वक कदम चाल्ने रणनीति उनीहरूले बनाएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले बहुउद्देश्यीय बढी गण्डकी जलविद्युत आयोजना कम्पनीका रूपमा यही वर्ष अघि बढाउने दावी गर्नु भएको छ। आइतबार मन्त्रालयमा 1 वर्षको कार्य प्रगति सार्वजनिक गर्दै मन्त्री भूषालले यस्तो दावी गर्नु भएको हो। बढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको स्टोरेज आयोजना भएको बताउँदै मन्त्री भूषालले उक्त आयोजना निर्माणको लागि जग्गा मुआवजा, पुनर्वास लगायतको काम करिब सकिन लागेको जानकारी दिनुभएको छ। उहाँले आफू मन्त्री भएर आएको 1 वर्षमा गरेको महत्त्वपूर्ण काममा बढी गण्डकी पनि पर्ने दावी गर्नुभयो। निर्माण गर्ने कुरा चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालयले बुढी गण्डकी विद्युत उत्पादन कम्पनी खडा गरेर अनि हामी चाहिँ अब त्यसलाई अगाडि बढाउने कुरा। सम्भवतः 1200 मेगावाटको स्टोरेज भनेको चाहिँ सानो कुरा होइन जलविद्युतमा चाहिँ, र हामीले अहिलेसम्म बनाउनेमा त्यो ठुलो पनि हुन्छ। हाम्रो अप्पर अरुण जम्मा 1050 को त्योभन्दा ठुलो यो हुन्छ। गर्दाखेरि हामी त्यो पनि यो पालाको चाहिँ मतलब यो 1 वर्षको कामको चाहिँ एउटा महत्त्वपूर्ण काम हो जस्तो लाग्छ।
मन्त्री भुसाले सरकारी तथ्याङ्कमा 6500 मेगावाटको पेपे भएको देखे पनि 1500 मेगावाट योजना कसैको झोला रहेको गुनासो गर्नु भएको छ। मन्त्री भुसाले 4 वर्षदेखि रोकेको पेपे अहिले खुला गरिएको र तत्काल बन्द गर्ने पक्षमा सरकार नरहेको पनि प्रश्न पार्नुभयो। 4 वर्षदेखि यो पेपे रोकिएको थियो। 30 वर्षलाई दिन्छौँ स्वदेशीलाई विदेशीलाई, 25 वर्ष दिन्छौँ। अहिले लाइसेन्स लिएर जेनेरेसन लिएर अनि बनाएपछि त त्यो राज्यलाई बुझाउने बेला त विथ कन्डिसनै बुझाउनु पर्यो नि। कसले बुझाउने भन्ने कुरा र त्यो गुणस्तर त्यो क्वालिटीकै त्यो जसको 100 वर्षको डिजाइन छ त्यो अनुसार चाहिँ बुझाइयोस् है भन्ने चाहिँ हाम्रो इच्छा छ। मन्त्री भुसाले गत आर्थिक वर्षमा मन्त्रालयको वित्तीय र भौतिक प्रगति झण्डै 80% उपलब्धि हासिल गरेको बताउनु भएको छ। गत आर्थिक वर्षमा विद्युत उत्पादन क्षमतामा 741 मेगावाट थप भई कुल विद्युत उत्पादन क्षमतामा 2269 मेगावाट पुगेको जानकारी पनि उहाँले दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीमा बिचौलियाको बेगबेगी हुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। कमजोर व्यवस्थापन र पर्याप्त कर्मचारी नहुँदा सेवाग्राही दिनहुँ शास्ति खेप्न बाध्य छन्। जिल्ला प्रशासन कार्यालय सप्तरीमा नागरिकता राहदानी संघ संस्था दर्ता प्रतिलिपि लगायत कामका लागि दैनिक संयौं सेवाग्राही पुग्दछन्। तर बिचौलियाले प्रशासनका कर्मचारीहरूसँग साँठगाँठ गर्दा काममा ढिलाइ हुने गरेको छ। सेवाग्राहीको संख्या पहिलेको तुलनामा निकै वृद्धि भए पनि पुरानै दरबन्दीका कर्मचारी भएकाले छरितो सेवा दिन नसकेको कार्यालयले जनाएको छ। समयमै र त्यो विधि प्रक्रियापूर्वक पालिकाबाट त्यो क्षतिको विवरण प्रक्रियागत ढङ्गले प्राप्त नभएको कारणले गर्दा हामीले जिल्ला स्तरको बैठक बसेर केन्द्रमा सिफारिस गर्न नपाएको कारणले गर्दाखेरि यस जिल्लामा तपाईको किसानहरूले त्यो धानको गत कार्तिकमा बेमौसमी वर्षाको कारणले भएको क्षति बापतको रकम हामीले उपलब्ध गराउन नसकेको अवस्था हो। बिचौलियाहरू कार्यालय परिसरमा यत्र तत्र घुमिरहने र छिटो काम गराउन कर्मचारीसँग तालमेल मिलाएर सेवाग्राहीसँग मनपरी रकम असुल्ने गरेको सेवाग्राही बताउँछन्। सबै दलालको भित्र कागज जाँदैछ। त्यहाँ 4 घण्टा 10 बजेदेखि मान्छे अहिले 8 बजेसम्म यहाँ जहिले अफिस खुल्छ त्यहाँदेखि हेर्नुहोस् तपाईँ लाइनको मान्छे लाइनमा छ तर भित्रै कागज भइरहेछ यहाँको कार्यकर्ताले। यही हो यो स्टुडियो कार्यालय। यो जनतामा यति दुःख गरेर मान्छे काम गर्दैन। त्यो दलालको मात्रै फोटोकपी लिएर पैसाको लागि मात्रै काम भइरहेछ हाम्रो यो सप्तरी जिल्लामा। अझ दर्ता चलानी फाँटका कर्मचारी नै नभएपछि सेवाग्राहीलाई समस्या हुने गरेको छ। कर्मचारी अभावमा कार्यालयले कार्यालय सहयोगीबाट दर्ता चलानी फाँटको काम चलाइरहेको छ। उता कार्यालय सहयोगी पनि घण्टौं फाँट खाली छोडेर हिँड्ने गरेका छन्। बढी भीड़ हुने भएकाले टाढा टाढाबाट आएका सेवाग्राही पालो नआउँदा दिनभर लाइनमा बसेर त्यसै फर्कने गरेका छन्। टोकन प्रणाली र जिल्लामा इलाका प्रशासन कार्यालय थप गर्नु अहिलेको प्रमुख आवश्यकता देखिन्छ। सरकारले आफ्नो दायित्व पूरा नगर्दा जनता आजित भएका छन्। जिल्ला प्रशासन कार्यालय सप्तरीमा व्यवस्थापकीय कमजोरीका कारण सेवाग्राहीहरू मारमा परेका छन्। जिल्लाकै प्रमुख निकायको हालत यस्तो छ भने अन्यत्रको कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सप्तरीबाट सुमन रायमाझी। थारू समुदायको दोस्रो ठूलो पर्व अटुवारी धुमधामको साथ मनाइएको छ। दाङ सेती बाँके बर्दिया कैलाली कञ्चनपुर लगायतका थारू समुदायको बाहुल्य रहेका जिल्लामा कोसे औँसी पछिको पहिलो आइतबार यो पर्व मनाउने गरिएको छ। सूर्यको जन्म भई संसार उज्यालो भएर प्राणीहरूको कल्याण भएको मान्यता अनुसार सूर्यको पूजा आराधना गरी यो पर्व मनाइने परम्परा छ। तर पछिल्लो समय आधुनिकता बढेसँगै पर्व मनाउने तरिकामा भने परिवर्तन आउन थालेको छ। थारू समुदायको दोस्रो ठूलो पर्व अटुवारीमा पुरुषहरू मात्र व्रत बस्ने गर्दछन्।
उनीहरूले अघिल्लो रात दर पकाएर खाने र भोलिपल्ट अनदी चामलको रोटी सहित 7 परिकार बनाउने गर्दछन्। उक्त परिकार पर्सिपल्ट सोमबारको दिन दिदी बहिनी छोरी चेलीहरूको घरमा लगेर जाने परम्परा छ। तर पछिल्लो समय आधुनिकता बढेसँगै दिदी बहिनीहरूले नै घरमा ल्याउनु पर्दैन भन्न थालेपछि तुलसीपुर 18 का मनपति चौधरी विगत 5 वर्षदेखि उक्त परिकारहरू बोकेर नगएको बताउनुहुन्छ। यस्तै तुलसीपुर 7 मोतीपुरका 63 वर्षीय बिजिलाल चौधरी पनि थारू समुदायले तीज, दशैं, तिहार जस्ता पर्वहरू प्राथमिकताका साथ मनाउन थालेपछि आफ्नो कला संस्कृति हराउन थालेको दुखेसो गर्नुहुन्छ। मोबाइलले गर्दा पनि तपाईँको सब लो गर्न लागि अब त्यही पनि भनेर मैले दिदीबहिनीहरूले पनि अब दिन नआउनु भनेपछि त्यो कारणले पनि हामी अलि लो गर्न लाग्यौँ। पहिला हाम्रो यो चौधरी जातिमा तिहारमा फुलको माला नलाउने अनि त्यो नियमै थिएन, रोटी नहाल्ने। अब त्यो पनि हामीले पुरै हाम्रो त्यो परिवर्तन भइरहेको छ। यो पर्वलाई महाभारतको कथासँग पनि जोडिएको छ। तर थारू बुद्धिजीवीहरूले भने यस विषयमा अझै गहन अध्ययन अनुसन्धान बाँकी नै रहेको बताएका छन्। पछिल्लो समय नयाँ पुस्ताहरूले परम्परा धान्नका लागि मात्रै यो पर्व मनाउन खोजेको जस्तो देखिन थालेको थारू अगुवाहरूको भनाइ छ। सिकी जस्तो अब परम्परागत रूपमा परम्परा मान्ने गरी यो पर्वलाई मनाउन खोजेको जस्तो देखिन्छ। धेरै मानिसहरूलाई अहिले हाम्रै समुदायका अग्रजहरूलाई पनि सोध्न खोजियो भने स्पष्ट त्यति अनुसन्धान भएको चाहिँ अझ मैले पाएको छैन। विगत वर्षहरूमा कुशे औँसीदेखि दशैंसम्मका प्रत्येक आइतबार व्रत बसेर अटुवारी मनाउने चलन थियो। तर अहिलेका युवा पिढीहरूमा भने यो परम्परा लोप हुँदै गएर कुशे औँसीको पहिलो आइतबार मात्र व्रत बस्ने गरिएको छ। विशेष गरी जल, जंगल र जमिन सहित सूर्यको पूजासँगै 3 मुख्य मान्यताका साथै यो पर्व मनाउने गरिन्छ। पर्वका अवसरमा पुरुषहरूले आफ्नो घरमा बनाएको परिकार छोरी चेलीको घरमा लगेर अग्रासन दिएपछि पर्व सकिने बताइएको छ। खास गरेर अटुवारी एक दिनमा मात्रै सीमित छ। तर त्योभन्दा बिचमा 5 दिन मनाउने चलन थियो। 5 दिन भनेको कुशे औँसीको पहिलो आइतबारदेखि दशैंसम्म पर्ने 5 आइतबार र सुरुको कुशे औँसीको सुरुको आइतबारलाई बर्का अटुवारी भनेर भनिन्थ्यो। आफ्नो चेली बेटीलाई अग्रासन दिन जाने र जति छ आफ्नो घरमा मिठो चोखो खाजाहरू लिएर खानेकुराहरू बनाएर भोलिपल्ट चाहिँ हामी अग्रासनको रूपमा जाने र अग्रासनको रूपमा लिएर जाने कोसेलीलाई हामी अग्रासन भन्छौँ र त्यसलाई चाहिँ हामी चेली बेटीलाई दिएर हामी साँझ फर्किन्छौँ र त्यसपछि हाम्रो कार्यक्रम अटुवारीको कार्यक्रम सम्पन्न हुन्छ। दाङ सहित थारू बहुल पश्चिम तराईका 5 जिल्लामा यो पर्व हर्षोल्लासका साथ मनाउने गरिएको छ। पर्वका अवसरमा लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा सार्वजनिक विदा समेत दिएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। चाडपर्वको मुखमा देशका उत्तरी रसुवा गढी र तातोपानी नाका करिब 3 सातादेखि बन्द प्राय छन्।
तिब्बतमा फैलिएको कोरोना महामारीलाई देखाएर चिन्ने गरेको एकतर्फी नाकाबन्दीले नेपाल आयात गरिएको सामान सीमामै अलपत्र परेको छ, जसको कारण गत वर्ष दशैंमा अर्ब रुपियाँ घाटा बेहोर्नु परेका व्यापारीहरू यस वर्ष पनि सोही नीति दोहोरिने हो कि भन्ने चिन्तामा देखिएका छन्। चाडपर्व नजिकिएकै बेला छिमेकी मुलुक चीनतर्फका उत्तरी नाका बन्द छन्। तिब्बतमा फैलिएको कोरोना महामारीलाई देखाउँदै झण्डै 3 सातादेखि चीनले एकतर्फी रूपमा नाका बन्द गर्दा चाडपर्व लक्षित सामग्री आयातमा समस्या थपिएको छ। 2020 मार्चबाट कोरोना महामारीका कारण बन्द रहेका उत्तरतर्फका रसुवागढी र तातोपानी नाका करिब 1.5 वर्षपछि चीनले आंशिक रूपमा खुल्ला गरेको थियो। तर दैनिक 7 देखि 10 वटा कन्टेनर मात्रै नेपाल भित्रँदा गत वर्ष पनि दशैंका लागि आयात गरेको सामान समयमै आउन सकेको थिएन। कन्टेनर नाकामा रोकिँदा झण्डै 1 अर्ब बराबरको त फलफुल मात्रै कुहिएर फाल्नुपर्ने अवस्था आएको थियो। यस वर्ष पनि चाडबाडका लागि आयात गरिएका अरबौं रुपैयाँका सामान 3 सातादेखि नाकामा अड्किएर बसेका छन्। चाडबाडको मौसममा नाका बन्द हुँदा व्यापारीहरू भने चिन्तित देखिन्छन्। लत्ता कपडादेखि त्यो समयमा आएन भने त्यसले त अब तपाईँको ब्याज दर बढ्दै जाने, अब लगानी बढ्दै जाने, त्यसले त धेरै मर्का पारिहाल्छ। त्यो आफ्नो ठाउँमा छ होइन। त्यो भएपछि फलफुलहरूमा चाहिँ कस्तो हुन्छ भने तपाईँ कुहिएर जान्छ। स्याउहरू भनौँ कुहिएर जाँदाखेरि त्यो त व्यापारीले ठुलो मार खेप्नुपर्छ। र त्यो अरू सामान लत्ता कपडा, इलेक्ट्रोनिक, जुत्ता, अरूहरू पनि अब हरेक आइटमहरू छ, त्यो पनि टाइममा आएन भनेदेखि त्यो कुहिएर गए जतिकै नै हुन्छ। समयमा आएन भने व्यापारको अब दशैंमा को लागि ल्याएको छ। अब दशैं भने त नजिकै आइसकेको छ। चीन नेपालको आयात व्यापारमा भारत पछिको दोस्रो साझेदार मुलुक हो, तर निर्यातमा भने 12औं स्थानमा पर्छ। नेपालको 75% आयात भारतमा निर्भर रहेको छ भने 25% मात्रै अन्य मुलुकहरूबाट आयात हुन्छ। रसुवागढी र तातोपानीबाट आयात गरिएको सामान 25 दिनमा काठमाडौँ आइपुग्छ, तर त्यही सामान समुद्री मार्ग हुँदै ल्याउँदा 45 दिनसम्म लाग्ने गर्छ। यसले लागत पनि दोब्बरले बढ्ने गरेको छ। गत वर्ष चीनले आंशिक रूपमा खोलेको नाकाबाट झण्डै 1.5 खर्बको सामान नेपाल भित्रिएको भन्सार विभागले जनाएको छ, तर सो अवधिमा निर्यात भने नगन्ने छ। यता वाणिज्य मन्त्रालयले भने आफूहरूले परराष्ट्र मन्त्रालयसँगै अन्य निकायसँग नाका खुल्ला गर्न निरन्तर पहल कदमी गरिरहेको दावी गरेको छ। हाम्रो अब कूटनैतिक नियोग पनि छ। लासा स्थित कूटनैतिक नियोगबाट पनि हामीले प्रयास गरिरहेका छौँ। त्योदेखि बाहेक हामी चाहिँ अब लाइन मिनिस्ट्री परराष्ट्र मार्फत पनि अब त्यो नाका खुलाउनको लागि चाहिँ प्रयास गरिरहेका छौँ। अहिले त त्यस्तो केही आएको छैन, प्रयास चाहिँ जारी छ। विश्व व्यापारको नियम अनुसार नाका खोल्दा वा बन्द गर्दा दुवै देशका अधिकारीहरूको छलफलबाट निर्णय गर्नुपर्ने हुन्छ। तर चीनले उक्त नियम विपरीत बारम्बार एकतर्फी नाका बन्द गर्दा व्यापार घाटा समेत बढ्दो छ। सधैँको यो समस्यालाई सम्बोधन गर्न नेपाल र चीन बीच उच्च स्तरीय भेटवार्ता नभएको पनि होइन। केही साता अघि भएको परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणमा नाका सहज बनाउने विषयले प्राथमिकता पनि पाएको थियो, तर त्यो कुरा व्यवहारमा भने अझै लागू हुन सकेको छैन। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विक्रम साक्यका साथमा शीतल रिजाल, काठमाडौँ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग पुष्टि हुने प्रमाण भन्दै नेपाल बारले बुझायो सिफारिस समितिलाई 34 बुँदे पत्र। प्रमाणलाई गम्भीरतापूर्वक लिन आग्रह। नागरिकता संशोधन विधेयक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा पठाइयो। समितिको रायपछि मात्रै विधेयक राष्ट्रिय सभामा निर्णयार्थ पेश गरिने। मिटर ब्याजमा पैसा लगाएर उनीहरूको घर जग्गा आफ्नो नाममा पार्नेहरूबाट हजारौं नागरिक पीडित। समस्या समाधान गर्न कार्यदल बने पनि पीडितहरू असन्तुष्ट। एमालेद्वारा 34 सदस्यीय निर्वाचन परिचालन कमिटिको सचिवालय गठन। नागरिकता दिन एमाले बाधक बनेको आरोप खण्डन गर्न पार्टी पंक्तिला अध्यक्ष ओलीको निर्देशन। चाडपर्वको मुखमा उत्तरी रसुवागढी र तातोपानी नाका 3 सातादेखि बन्द।
कोरोनाको कारण देखाएर चीनले गरेको एकतर्फी नाकाबन्दीले अरबौंको सामान सीमामै अलपत्र। भारतको नोएडामा विस्फोट गराइयो। अवैध रूपमा बनाइएका 2 गगनचुम्बी भवन भत्काउन लागेको सबै खर्च कम्पनीले बेहोर्नुपर्ने अदालती आदेश। र एसिया कप क्रिकेटमा साबिक विजेता भारतको विजय सुरुवात। भारतसँग चिर परिचित प्रतिस्पर्धी पाकिस्तान 5 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।